महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आई भन पढ्न पठाउने नि फेरि
कमिलाको हात होइन होला घिउमा त पुरानो सिकाउनु पर्यो नि त ए भगवान घिमिरेको पुरुषले कस्तो छ प्यारे ल पुलि हाल्नु भयो त्यो त चुरा खोला त्यति लगायो भान्जी भएपछि हजुर पनि भान्जी पर्छ होइन यो रवि आउनुपर्छ यता साकी चाल्छ त म त्यो नजिक त बस्ने ठ्याक्कै नि होला मलाई त एक दिन म गइरहेको के अरे घरको बुहारले पुरै गर्ने बुहारी हो नि है चितवनका विभिन्न ठाउँमा बसोबास गर्दै आएका घिम्रे बन्धुहरूको प्रत्येक 3 वर्षमा अक्षय तृतीयाको दिन आजकै दिन यस रत्नगर नगरपालिका वडा नम्बर 12 को पञ्चकन्या हाइट भन्ने ठाउँमा त्यो पञ्चकन्या हाइट हो पञ्चकन्या हाइट भन्ने ठाउँमा रहेको कुलायन मन्दिरमा भेला भएका हामी घिम्रे बन्धुहरू अग्रज बुवा आमा दाई भाइ छोरा नाति बुहारी आदि सबैको उपस्थितिमा पूजा कार्य सम्पन्न गरी तपश्री बमोजिमको निर्णयमा उपस्थितिमा हस्ताक्षर गऱ्यौँ भनेर फोन नम्बरहरू राख्छ 17 घर भइएछ हामी यहाँ घर सङ्ख्या चाहिँ 17 घरको रेकर्ड राखियो कुलायन पूजा देवताको जय सबैको जय
यही छोरी यो चाहिँ मलाई पैसा होइन लौ नि पैसा त छोरीहरूलाई मलाई पैसा चाहिँदैन पैसा दिनु भएन दिनु धन्यवाद भाउजू दर्शन हेलो भन्नु सबैजना ल तपाईँहरू नि खानु भयो आउनै आउनु हेलो भन्नु न एकचोटि यहाँ हेलो भन्नु न हेलो भन्नु न यता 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 हेलो भन्नु न हेलो ल यो मेरो भ्लग होइन हेलो भन्नु न हेलो भन्नु न हेलो भन्नु न ठुलो बुवा हेलो हेलो भन्छ न हेलो यता हेलो भन्छ पर्छ नि यता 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 नि हेलो हेलो भन्छ छिटो यता नि अरू भन्नु होइन कि यसरी ल यता एकचोटि सबैजना यता हेलो भन्दैछ नि एकचोटि रियामा एकचोटि नाच्दिनु न ल तपाईँ नाच्दिनु रियामा एकचोटि नाच्दिनु न उता रियामा नाच्नु भयो एकचोटि नाच्दिनु न रोटी हालिदिनु न आन्टी हेलो भन्नु फेरि एकचोटि शिवम हेलो भन त हेलो भन ल भ्यायो भ्लग भ्यायो पर्छ नि